हाम्रो सुन्दर देश नेपाल यहाँ विकास गर्नका लागि अनगिन्ती अवधारणाहरू छन्। तर विकास भइरहेको छैन। जुन विकास भएका अवधारणाहरू छन् तिनलाई पुनर्निर्माण गर्न समेत नेपाल सरकारले वैदेशिक ऋण लिएको छ। नेपाल एक गरिब राष्ट्र हुनका कारण समेत नेपाललाई वर्षौनी थुप्रै सहयोग आउने गर्छ भने नेपाल सरकारले ती सहयोगबाट नेपालका लागि नेपालीलाई गरिबको रेखाबाट माथि निकाल्नका लागि सातौँ प्रदेशमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गर्छ। तर वैदेशिक सहयोगबाट आएको रकम उचित ठाउँमा नपुग्दै भ्रष्टाचार हुने गर्छ। भिडियो सुरु गर्नु अगाडि तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। स्क्रिनमा देख्न सक्नुहुन्छ 97% भन्दा बढी नन सब्सक्राइबले भिडियो हेर्दै हुनुहुन्छ। कृपया सब्सक्राइब गरिदिनुहोला। हो साथीहरू, आउनुहोस् हामी यस भिडियोमा नेपालमा भइरहेका भ्रष्टाचारको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। हाम्रो देश नेपाललाई भ्रष्टाचारको रूपमा अन्य देशसँग तुलना गर्ने हो भने नेपाल भ्रष्टाचार सूचक अङ्क अनुसार 110 स्थानमा पर्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार नेपाल दक्षिण एसियाको 5 बढी भ्रष्टाचार हुने देशको स्थानमा पर्ने गर्छ। हाम्रो देश नेपालमा भ्रष्टाचार यतिसम्म बढेको छ कि यहाँ लाइसेन्सदेखि लिएर निर्माण कार्य गर्दा समय नभई दैनिक शिक्षा स्वास्थ्य ट्राफिक यातायात अफिस कार्यालय जस्ता आवश्यक स्थानहरूमा बढी भ्रष्टाचार हुने गर्छ। जुन ठाउँमा भ्रष्टाचार हुनमा आम मानिसहरूको स्वयं नेपाली जनताहरू नै जवाबदेही छन्, यस्ता ठाउँमा भ्रष्टाचार हुन नदिनका लागि तपाईँ म जस्ता आम सर्वसाधारणले सामान्य भिडियो वा कानुनको सहयोगमा सजिलै कम गर्न सक्छौँ भने अर्को ठुलो भ्रष्टाचार त अझ सरकारी बजेट बाटै हुने गर्छ। सरकारी बजेटबाट आउने रकमबाट हेर्ने हो भने वर्षेनी सरकारबाट विकास निर्माणका लागि आउने 100% बजेट मध्ये अनुमानित 35-40% बजेट विकास एरियामा नआई भ्रष्टाचार हुने गर्छ। यो त भयो हाम्रो देशमा हुने भ्रष्टाचार। नेपाल सरकारले भ्रष्टाचार निवारणका लागि उचित कार्यक्रम नलिनुका साथै नेपाल सरकारले यस्ता अपराधीहरूका लागि उचित कानुन व्यवस्था नसक्नु जस्ता अनेक कारणले गर्दा आज हाम्रो देश नेपाल विकास हुन सकेको छैन र भ्रष्टाचार हुने गर्छ। के सरकारको यस क्षेत्रमा ध्यान गएको छैन, वा सरकार चलाउने आफै भ्रष्टाचार गर्दैछ, या सरकारी कार्यकर्ताहरूको ज्ञानको कमीले गर्दा यस्तो भइरहेको छ? यदि सरकारले भ्रष्टाचार निवारणका लागि विभिन्न कार्यक्रमहरू थालनी गरे कम हुने थियो, तर सरकारले कुनै एक्सन लिएको छैन। तपाईँलाई के लाग्छ, भ्रष्टाचार रोक्नका लागि के गर्दा उचित होला? कमेन्ट गर्नु। र तपाईँको नेपाली भाइ अगाडि बढेको हेर्न चाहनुहुन्छ भने नेपाली इन्फोलाई सब्सक्राइब गर्नु। थ्याङ्क यू।